नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुक, इन्स्टाग्राम, भाइबर, टिकटक जेमा गएर पनि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीले तपाईँहरूको लागि भनेर 25,000 भन्दा धेरै भिडियोहरू बनाइसकेका छौँ। सबै विषयको, सबै सब्जेक्टहरूको, सबै च्याप्टरहरूको ओल्ड क्वेसन सोल्युसन, मोडल क्वेसन सेटको सोल्युसन, च्याप्टर वाइज क्वेसन सेटको सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसन सेटको सोल्युसनहरू तपाईँहरूले युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा भेटाउनुहुन्छ। त्यहाँबाट तपाईँहरूले राम्रोसँग अध्ययन गरेर आफ्नो जाँचमा राम्रो अङ्क ल्याउनुहोला, एक्जाममा राम्रो अङ्क ल्याउनुहोला, आफ्नो कन्सेप्टलाई क्लियर गर्नुहोला, आफ्नो ज्ञानको सीमालाई नाघेर अघि बढ्नुहोला र हाम्रो भिडियोलाई लाइक र सेयर गर्न भने नबिर्सनुहोला। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गरेर हाम्रो मद्दत गरिदिनु होला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 7 को नेपाली विषयको परिकल्पना भन्ने जुन यो कथा छ, यो कथा पढाउन गइरहेको छु। यो कथा पढिसकेपछि हामी यो कथाबाट दिने सन्देशको बारेमा चर्चा गर्नेछौँ। यसका विभिन्न शब्द अर्थ पनि जान्नेछौँ। शब्द भण्डारको अभ्यास, त्यस्तै बोध र अभिव्यक्तिको प्रश्नोत्तरको अभ्यास पनि हामी गर्ने नै छौँ। के हो त परिकल्पना भनेको? त्यो अब हामीले यो पाठ पढेर राम्रोसँग बुझ्छौँ। तपाईँलाई म छोटो तरिकाले भन्दाखेरि तपाईँहरूले विभिन्न कुराहरू सोच्न सक्नुहुन्छ, होइन? किनकि मान्छे भनेको एउटा कल्पनाशील, सृजनशील, जिज्ञासु प्राणी हो। उसले विभिन्न कुराको कल्पना गर्न सक्छ, होइन? त्यसमा पनि बालबालिकाहरूले त एकदम नयाँ नयाँ कुरामा रुचि राख्ने खालका हुन्छन्। त्यस्तो स्वभाव हुन्छ। कसैलाई चित्र बनाउन मनपर्छ, कसैलाई गायनमा रुचि हुन्छ। उनीहरूमा कुनै पनि विषयमा चाहिँ बुझ्ने र जान्ने एकदम तीव्र चाहना हुन्छ। हो, यस्तै स्वभावले गर्दा नै जीवनमा उनीहरूलाई सृजनशील बन्न चाहिँ प्रेरित गर्छ। हामी संसारका जति पनि कलाकारको बारेमा सुन्छौँ र पढ्छौँ, तिनीहरू बाल्यकालदेखि नै कल्पनाशील, सृजनशील र जिज्ञासु भएको हामीले पाउँछौँ। यस्तै स्वभावले गर्दा उनीहरूको ज्ञानको दायरा एकदम फराकिलो हुन्छ। हो, त्यस्तै कुराको बारेमा थाहा पाउनको लागि हामीलाई यो कथा यहाँ राखिएको छ। त राखौँ, हेरौँ है त, पढौँ। रजनी चित्र बनाउन असाध्यै सिपालु थिइन्। उनी नदीनाला, वनजङ्गल, हिमाल, पहाड र जीवजन्तुलाई चित्रमा उतार्थिन्। आफ्नो देश र गाउँ कस्तो हुनुपर्छ भनेर पनि उनी कल्पना गर्थिन्। एक साँझ उनले आफ्नो गाउँको चित्र बनाइन्। उनको चित्रको शीर्षक थियो अबको मेरो गाउँ। राति अबेरसम्म उनले त्यसमा रङ भरिन्। रङ भरिसकेपछि त्यो चित्र झनै सुन्दर देखियो। उनले आफ्नो बुवालाई बोलाइन् र चित्र देखाइन्। बुवा छक्क पर्नुभयो। उनले बनाएका चित्रमध्ये त्यो ज्यादै सुन्दर थियो। बुबा, यो 10 वर्षपछिको गाउँ हो। मेरो विचारमा हाम्रो गाउँलाई सुन्दर तथा समुन्नत बनाउने हो भने यी कुरा हुनुपर्छ भन्ने मेरो विचार हो। तपाईँलाई कस्तो लाग्यो? रजनीले सोधिन्। रजनी, तिमी एकपटक तिम्रो कल्पनाको चित्र कस्तो हुन्छ भन त? बुवाले सोध्नुभयो। उनले चित्रको एक एक गर्दै व्याख्या गरिन्। सबैका घरमा बिजुली बत्ती र टेलिफोनको व्यवस्था थियो। हरेक परिवारको घरमा खाने पानीको धारो, शौचालय, सौर्य ऊर्जाको प्रयोगबाट बिजुली बत्ती बाल्ने र खाना पकाउने व्यवस्था समेत थियो। सबैका घर घरमा मोटर बाटो जोडिएको थियो। त्यस चित्रमा सुन्दर बाटो बाटो, छेउछाउमा हरियाली, फोहोर फाल्ने निश्चित ठाउँ, उत्पादनमा कम्पोस्ट मलको प्रयोग आदिको प्रबन्ध देखाइएको थियो। चित्रमा मानिसका बीचमा सानालाई माया र ठुलालाई आदर सम्मान गरिएको दृश्य समेत देख्न पाइन्थ्यो। यो सब दृश्य देखेर रजनीका बुवा ज्यादै खुसी हुनुभयो। रजनी, तिम्रो चित्र सुन्दर छ। मलाई भन्न सक्छौ यस्तो चित्र बनाउने विचार कसरी आयो? बुबा, यो गाउँका धेरै मानिस ठुला भएपछि सहर पस्छन्। हाम्रै काकाहरू, तल्ला घरे ठुलाबा, माथला घरे दाजु लगायतका गाउँका धेरै मानिस सहरमा बस्छन्। बुवा पनि त धेरै समय उतै बिताउनुहुन्छ नि। हजुरहरू सबैजना यही गाउँमा जन्मेर हुर्किनु भएको होइन र? यहीँको माटामा जन्मने, खेल्ने र ठुलो हुने, तर यस गाउँमा नै नबस्ने? मलाई त यस्तो कुरा मन परेन बुवा। यो गाउँलाई नै सहर जस्तो बनाए के हुन्छ? रजनीले भनिन्।
रजनीको कुरा सुनेर उनका बुवा छक्क परेर रजनीको अनुहारमा मात्र हेरिरहनु भएको थियो। बुबा, मेरो कुरा ठिक लागेन हजुरलाई? किन केही बोल्नु भएन नि? रजनीले सोधिन्। होइन छोरी, म आज यति खुसी भएको छु कि यो खुसीलाई कसरी सम्हालु भनेर सोचिरहेको छु। मेरी प्यारी छोरीमा यस्तो विचार आयो जुन हामी जस्ता ठुला भएका भनिएकामा पनि आएको थिएन। लाग्दैछ तिमी मेरो छोरी मात्र नभएर यो गाउँकै छोरी बन्दैछौ। तिमीले चित्रमा देखाएका कुरा असम्भव होइनन्। साँच्चै कसैले चाहेमा हामी हाम्रो गाउँलाई यस्तै बनाउन सक्छौँ। कति सुन्दर र सभ्य गाउँको परिकल्पना गरेकी छौ तिमीले। रजनीलाई बधाई दिँदै बुवाले भन्नुभयो। बुवा, के सुन्दर विकसित र सभ्य गाउँ बन्न मैले चित्रमा देखाएका कुराले मात्र पुग्छ त? रजनीले सोधिन्। मैले भन्दा तिमीले ज्यादा कल्पना गरेकी छौ छोरी। विकास निर्माणको कुनै सीमा हुँदैन, तर पनि फोहोर मैला, अशिक्षा र गरिबीले घेरिएको यो गाउँ तिम्रो परिकल्पनाको गाउँ जस्तो बन्यो भने त्योभन्दा बढी के नै चाहिन्छ र? बुवाले भन्नुभयो। बेलुकीको खाना खाएपछि पनि रजनी चित्रकै विषयमा सोचिरहिन्। उनी रङ र कुची त्यसै छाडेर निधाइन्। रजनीको गाउँको मध्यभागमा एउटा पोखरी थियो। रजनी त्यस पोखरीमा पौडी खेल्न थालिन्। उनी साना साना माछासँग जिस्कदै खेल्दै गरिरहिन्। पौडी खेलिसकेर उनी मन्दिरमा गइन्। मन्दिर ज्यादै आकर्षक थियो। कोही भक्तजन भजन कीर्तन गर्दै थिए त कोही पूजा गर्न व्यस्त थिए। रजनीले पनि मन्दिरमा पूजा गरिन् र सबैसँग बिदा भइन्। उनी खाना खाइसकेपछि विद्यालयतिर गइन्। विद्यालयको प्रवेशद्वार अत्याधुनिक थियो। घाँटीमा परिचय पत्र झुन्डाएर उभिएपछि आफै खुल्थ्यो र भित्र पसिसकेपछि आफै बन्द हुन्थ्यो। कक्षा कोठा आकर्षक थिए। जताततै पोस्टर र रमाइला किताब देखिन्थे। पढ्ने पुस्तक कम्प्युटरमा नै थियो। गुरुआमा आउनुभयो र कम्प्युटर र मल्टिमिडियाबाट त्यस दिनको पाठ देखाउनुभयो। विद्यार्थीले आफै पाठका विषयमा आफ्ना कुरा गरे। स्याबास, तिमीहरूले भनेको कुरा सब ठिक छन्। केही समस्या पर्यो भने कम्प्युटरबाट मेसेज गरेर पनि मलाई सोध्न सक्छौ। तर म लाइनमा भेटिनँ भने चाहिँ मेरो ठेगानामा इमेल गरिदिनु, गुरुआमाले भन्नुभयो। त्यसपछि विज्ञान विषय पढ्ने बेला आयो। गुरुसँग रजनी र साथीहरू बगैँचामा जानुभयो र बोट बिरुवालाई हेर्दै त्यसको विषयमा लेख्न लगाउनुभयो। दिनभरि विद्यालयमा पढेर रजनी घरमा फर्किन्। उनले धेरै गृहकार्य पनि गर्नु परेन। उनी गाउँकै पुस्तकालयमा पुगिन्। पुस्तकालय पनि आकर्षक थियो। त्यहाँ भिडियो सञ्चार साधन, कम्प्युटर लगायत अनेकौँ पुस्तक थिए। बालकदेखि वृद्धसम्मका व्यक्ति आफ्नो रुचि अनुसारको पुस्तक पढेर वा चित्र हेरेर मन्त्रमुग्ध थिए। रजनीले पुस्तकालयमा बसेर कम्प्युटर खोलिन् र एउटा बालकथा पढेपछि घरतिर हिँडिन्। उनको घर नजिकैको पार्टीमा प्रौढहरू भजन कीर्तन गर्दै थिए। रजनी, आज किन अबेरसम्म सुतेकी हँ? आमाको आवाजले उनको निन्द्रा टुट्यो। आमा, मैले मेरो चित्रमा थप्नुपर्ने धेरै कुरा भेटेँ। कस्तो राम्रो सपना देखेकी थिएँ, उनले आँखा मिच्दै भनिन्। उनको कुरा सुनेर आमा मुसुक्क हाँस्नुभयो। सपनामा देखेर मात्र के गर्ने छोरी? सपनामा देख्नु भनेको कल्पना गर्नु हो। कल्पना गर्नु भनेको सिर्जना गर्ने क्षमता बढ्नु हो। त्यसैले सपना पनि देख्नुपर्छ रे, रजनीले भनिन्। ओहो, मेरी छोरीले यस्तो कुरा भन्न कहाँबाट सिकेकी नि? आमा, मैले यी कुरा गुरु र गुरुआमाबाट सिकेकी हुँ। यदि तिम्रो चित्रमा जस्तै यो गाउँको मुहार फेरियो भने त साँच्चै यो गाउँ सुन्दर सहर हुनेछ छोरी, आमाले भन्नुभयो। आमा, अहिले त चित्र मात्रै बनाएकी छु, तर ठुली भएपछि म यो गाउँलाई चित्रमा जस्तै बनाउने अभियानमा लाग्नेछु। गाउँले सबै एकजुट भएर अनि सरकारले पनि साथ दियो भने हाम्रो गाउँ साँच्चै मैले चित्रमा परिकल्पना गरेको जस्तै बन्छ। आमालाई रजनीको विचार अत्यन्त प्रिय लाग्यो। आमाले सही थाप्दै टाउको हल्लाइन्। रजनी भने आफूले सपनामा देखेको कुरा चित्रमा थप्न थालिन्। यसरी यो कथा टुङ्गिएको छ। यहाँ रजनीले एउटा गाउँको
परिकल्पना गरेकी छिन्, कल्पना गरेकी छिन्, मनमा नै सोचेकी छिन् कि मेरो गाउँमा यस्तो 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 भइदिए चाहिँ कति राम्रो हुन्थ्यो भनेर एउटा चित्रमा उसले आफ्नो भाव, आफ्नो विचारलाई व्यक्त गरेकी छिन्। उनको सृजनशीलता हामीले यहाँबाट बुझ्न सक्छौँ। र रजनीले यहाँ एउटा सपना पनि देखेकी हुन्छ हैन। त्यो सपनाको कुरा कहाँबाट सुरु हुन्छ भन्दाखेरि तपाईँहरूलाई म देखाउन सक्छु। यहाँ हेर्नुहोस् है, बेलुकीको खाना खाएपछि रजनी चित्रका विषयमा सोचिरहन् अनि उनी निदाइन् हैन। यहाँ निदाइन्, यहाँबाट चाहिँ उनको सपना सुरु भएको छ। र यो सपनामा उनले एकदमै राम्रो परिवेशको गाउँ देखेकी छिन्, जुन कुरा पछि उनले आफ्नो चित्रमा भर्न थाल्छिन्। मेरो गाउँ चाहिँ यस्तै हुनुपर्छ भन्ने सोच उनीले राख्छिन्। र यो पाठबाट हामीले अर्को एउटा के शिक्षा पाउँछौँ भन्दाखेरि हामीले पनि रजनी जस्तै आफ्नो गाउँ आफैले सुधार्नुपर्छ। त्यस्तै जति पनि हाम्रो गाउँमा मानिसहरू हुनुहुन्छ, जति पनि बुद्धिजीवी मानिसहरू हुनुहुन्छ, जति पनि पढे लेखेका मानिसहरू हुनुहुन्छ, उहाँहरू बाहिरतिर जाने भन्दा पनि, सहर विदेशतिर जाने भन्दा पनि आफ्नै गाउँमा बसेर आफ्नै गाउँको विकास गर्नमा लाग्नुपर्छ भनेर भन्न खोजिएको हो। सबैजनाले आफ्नो गाउँको विकास गरियो भने, आफ्नो घर, आफ्नो परिवार, आफ्नो गाउँको विकास गरियो भने हाम्रो देश आफै समुन्नत राष्ट्र बन्छ। त्यसैले हामी सबैजनाले चाहिँ आफ्नो ठाउँ आफै बनाऊँ भन्ने नाराका साथ अघि बढ्नुपर्छ भन्ने शिक्षा हामीले यस कथाबाट प्राप्त गर्छौँ। ठिक छ, अब जाउँ हामी यस पाठको शब्द अर्थतिर है। हेर्नुहोस् त, समुन्नत भन्ने शब्द छ। समुन्नत भनेको विकसित, सम भनेको राम्रो, उन्नत भनेको उन्नति। त राम्रो उन्नति, विकसित हुनु भनेको चाहिँ समुन्नत हो है। ल अर्को हेरौँ, कम्पोस्ट मल। कम्पोस्ट मल भनेको चाहिँ गाईको गौत, गाईको गोबरहरूबाट जुन मल बनाइन्छ नि, त्यसलाई कम्पोस्ट मल भनिन्छ। गाई बस्तुको मलमूत्रबाट बनाइएको मल। अब गाईको मात्रै होइन, भैँसीकोबाट, बाख्राकोबाट पनि हुन्छ, कुखुराकोबाट पनि हुन्छ है। अर्को हेरौँ, परिकल्पना। परिकल्पना भनेको चाहिँ जुन पछि हुने कुरा हुन्छ नि, भविष्यको कुरालाई चाहिँ अगाडि नै गरिने जुन अड्कल छ, त्यो भनेको परिकल्पना हो है। तर त्यो भविष्यमा गएर हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यही पनि जुन हामी अड्कल एउटा काट्छौँ नि मनमा नै सोचेर, त्यो भनेको हाम्रो कल्पना हो। अर्को हेरौँ, कुची। कुची भनेको चाहिँ तपाईँले कुनै पनि चित्र बनाउँदै हुनुहुन्छ भने त्यो चित्रमा बनाउनको लागि एउटा कलमको प्रयोग गर्नुहुन्छ हो, त्यो कलमलाई के भनिन्छ? कुची भनिन्छ। ठिक छ। अर्को हेरौँ, प्रवेशद्वार। प्रवेशद्वार भनेको प्रवेश गर्ने ढोका। कुनै पनि ठाउँमा भित्र पस्नको लागि जुन मूल ढोका हुन्छ, प्रमुख ढोका, त्यसलाई हामी भन्छौँ प्रवेशद्वार। अर्को शब्दमा जाउँ, मन्त्रमुग्ध। मन्त्रमुग्ध हुनु भनेको चाहिँ एकदमै मोहित हुनु, त्यसमै डुब्नु, मोहित पारिएको, मन्त्रमुग्ध। अर्को छ प्रौढ। प्रौढ भनेको चाहिँ वृद्ध वृद्धाहरू, पाको उमेर भएको के, उमेर पाकिसकेको भन्नुको मतलब वृद्ध वृद्धा भनेर भन्न खोजेको है, प्रौढ भनेको। ल अब हामी शब्द भण्डारको जुन अभ्यास छ त्यो अभ्यासमा जाउँ। तल दिएका शब्द र अर्थका बीच जोडा मिलाउनुहोस् भनेको छ। हामीले अब जोडा मिलाउनु पर्यो। ल हेरौँ, अङ्क भन्ने शब्द छ। अङ्क भनेको यहाँ के हो? सङ्ख्या है। जाल। जाल भनेको के छ यहाँ? जाल भनेको षड्यन्त्र हैन। रावणले जाल रचेर सीतामातालाई हर्यो नि, षड्यन्त्र रचेर हो त्यसरी। मास भनेको महिना है। विरोध भनेको मतभेद। त्यस्तै अर्थ भनेको धन है। हाम्रो देशको आर्थिक अवस्था अहिले एकदमै कमजोर हुँदै गइरहेको छ भनेको हाम्रो देशको धन सकिँदै गएको छ भनेर भन्न खोजेको कुरा बुझ्नु भयो नि। त्यस्तै काल। काल भनेको मृत्यु, एउटा समय, अर्को मृत्यु है। ल अब जाउँ अर्को अभ्यासमा।
तल दिएका शब्दको एकभन्दा बढी अर्थ खोजी लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ जुन शब्द दिएको छ यो शब्दको चाहिँ एउटाभन्दा धेरै अर्थ हुन्छ अरे के, त्यो चाहिँ खोजेर लेख्नु पर्यो। हो यस्ता खालको शब्दलाई हामी के भन्छौँ, अनेकार्थी शब्द भनेर भन्छौँ। के भन्छौँ अरे, अनेकार्थी शब्द। अनेकार्थी भनेको अनेक अर्थ भएको, एउटाभन्दा धेरै अर्थ भएकोलाई हामी अनेकार्थी शब्द भनेर भन्छौँ। यहाँ यो 2 नम्बरको अभ्यासमा सबै अनेकार्थी शब्दहरू दिएको छ, यिनीहरूको फरक फरक अर्थ चाहिँ खोजेर लेख्नु भनेर भनेको छ। अब यो पाल भनेर भनेको छ। अब यो पालको के हुन्छ त अर्थ, एउटा पाल भनेको पाल्ने काम होइन, हामीले आफ्नो बुहारलाई पाल्नुपर्छ कि पर्दैन, पर्छ नि त, पाल्ने काम। अनि अर्को पाल भनेको के हो, जुन त्रिपाल तपाईँले सुन्नुभएको छ, बिहेमा माथिबाट टाङ्गिन्छ नि, घाम पानीबाट बस्नको लागि एउटा लगाइने वस्तु अथवा ओडिने वस्तुलाई के भनिन्छ, पाल भनेर भनिन्छ। अथवा धान गहुँहरू केमा सुकाइन्छ, पालमा सुकाइन्छ, त्यसलाई पनि पाल भनिन्छ। कुरा बुझ्नुभयो नि त। यसको के अर्थ भयो त, एउटा पाल भनेको पाल्ने काम, अर्को पाल भनेको चाहिँ घाम पानीबाट बच्न चाहिँ लगाइने एउटा वस्तु है। अर्को हेरौँ, साल। साल भनेको के हो, एउटा साल भनेको चाहिँ हाम्रो वर्ष होइन। तिमी कति सालको भयौ भनेर भन्छौँ नि, भनेको कति वर्षको भयौ तिमी भनेर यसरी हामीले सोधेको हो। अनि अर्को साल भनेको के हो, रुख। एउटा सालको रुख भन्ने हुन्छ होइन, सालको काठ एकदमै बलियो हुन्छ के, कुरा बुझ्नुभयो नि, हो त्यो साल है। एउटा काठ हो, रुख हो, एउटा चाहिँ वर्ष हो यसको अर्थ है। त्यस्तै अर्को छ ताल। ताल भनेको एउटा पोखरी होइन, रारा ताल, फेवा ताल। त्यस्तै गरिकन अर्को ताल भनेको चाहिँ के हो त भन्दाखेरि, यो त कस्तो तालको मान्छे रहेछ हौ भनेर भन्दैनौँ हामी, भनेको कस्तो धुन भनेर भन्न खोजेको, कस्तो तालको मान्छे रहेछ। त्यस्तै अर्को ताल भनेको के हो, धुन पनि हो। जस्तो राम मादलको तालमा मजाले नाच्यो भनेपछि ताल भनेको एउटा के हो, धुन हो। भनेपछि के रहेछ, ताल भनेको एउटा पोखरी, एउटा ताल भनेको धुन, मादलको ताल होइन। अनि अर्को ताल भनेको चाहिँ भनौँ न यो कस्तो मान्छे, कस्तो तालको मान्छे रहेछ भनेर हामी भन्छौँ भन्दैनौँ, भनेको स्वभाव होइन। ल अर्कोमा जाउँ, जाल। अब जाल भनेको के हो, एउटा जाल भनेको पास हो है। जस्तो गाउँलेले चाहिँ मकै खाने भालुलाई जालमा पारे भनेर भन्छन् नि, त्यो भनेको एउटा पास हो, एउटा अर्थ। अर्को अर्थ के हो जालको भन्दा, षड्यन्त्र, कपट अथवा षड्यन्त्र है। रावणले चाहिँ जाल रचेर सीतामातालाई हर्यो, एकदम सजिलो है। ल अर्को हेरौँ, पत्र। यो पनि अनेकार्थी शब्द हो। पत्र भनेको एउटा के हो, चिठी, चिठी पत्र भनेर भन्छौँ नि हामी, एउटा चिठी हो। अर्को पत्र भनेको के हो त, पात, रुखको पातलाई पनि हामी के भन्छौँ, पत्र भनेर भन्छौँ। ठिक छ। अर्को हेरौँ, दर। दर भनेको भाउ। भैया आलु कसरी छ भनेर भन्छौँ नि हामी होइन, आलु कुन दरले बेच्नुहुन्छ भनेर भन्छौँ। अनि भैयाले भन्नुहुन्छ 40 रुपियाँ किलो भनेर भन्नुहुन्छ नि, हो त। दर भनेको के हो, एउटा भाउ, के हो, भाउ। अनि अर्को दर भनेको चाहिँ तिजको रहर आयो बरिले, तपाईँलाई थाहा छ नि होइन, तिजमा महिलाहरूले चाहिँ बेलुका खाने, तिजको अघिल्लो दिन, व्रतभन्दा अघिल्लो दिन जुन खाने परिकार हुन्छ, वस्तु हुन्छ, त्यसलाई के भनिन्छ, दर। बुझ्नुभयो नि, एउटा भाउ, एउटा तिजको बेला महिलाहरूले व्रतको दिनभन्दा अगाडि खाने वस्तुलाई दर भनिन्छ। ल यो थियो अनेकार्थी शब्दहरू। तपाईँहरूले यो अर्थहरू सुनेर आफ्नो कापीमा लेख्नु होला है त। अर्को जाउँ, परिकल्पना पाठबाट 5वटा अनेकार्थी शब्द खोजी तिनको फरक अर्थ लेख्नुहोस् भनेर भनेको छ। अब यो पाठबाट 5वटा अनेकार्थी शब्द खोजेर लेख्नु पर्यो। मैले त्यही भएर अघि यहाँ डीको लाएर राखेको छु, हेर्नुहोस् है। ल अब यहाँ छ मोटर। अब के हो त मोटर भनेको, यसको अर्थ त थाहा हुनु पऱ्यो नि, 2टा अर्थ। यो अनेकार्थी शब्द हो है। एउटा मोटर भनेको गाडी होइन, मोटरसाइकल, टेम्पू, बस, गाडी भनेको यहाँ भनेकै छ, सबैको घर घरमा मोटर बाटो जोडिएको थियो भनेको, गाडी जाने बाटो जोडिएको थियो भनेको हो। अर्को मोटर भनेको के हो, पानी तान्ने मेसिन है। हाम्रो घरमा एकदमै ठुलो मोटर छ भनेको पानी तान्ने मेसिन भनेर भनेको है। अर्को जाउँ,
एउटा मोटर भयो। अर्को प्रबन्ध। अब प्रबन्ध भनेको के हो? एउटा हेर्नुहोस्, यहाँ तपाईँले पढ्न सक्नुहुन्छ, उत्पादनमा कम्पोस्ट मलको प्रयोग आदिको प्रबन्ध मिलाइएको थियो। प्रबन्ध मिलाउनु भनेको एउटा चाहिँ कुनै पनि कामको लागि कामको सिलसिला मिलाउनु, होइन, योजना मिलाउनु, त्यो भनेको प्रबन्ध हो। अनि अर्को प्रबन्ध भनेको के हो? लेख, जस्तो निबन्ध प्रबन्ध हुन्छ नि, लेखलाई के भन्छौँ? प्रबन्ध। यसको दुईवटा अर्थ भयो है, एउटा लेख, अर्को भनेको चाहिँ योजना मिलाउने काम, प्रबन्ध। अब हेरौँ माया। माया भनेको के हो? यो पनि अनेकार्थी शब्द हो। कसरी? एउटा माया भनेको प्रेम, हामीले सबैलाई माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, होइन। र अर्को माया भनेको के हो त भन्दाखेरि षड्यन्त्र हो। जस्तो असुरहरूले, राक्षसहरूले आफ्नो मायाको प्रयोग गरेर मानवहरूको विनाश गरे भने चाहिँ बुझ्नु भने उनीहरूको के हो त? यो षड्यन्त्र, आफ्नो माया, उनीहरूको शक्ति भनेर पनि बुझ्न सकिन्छ है माया भनेको। त्यस्तो, ठिक छ। त्यस्तै गरिकन अरू कुनै शब्दहरू छन् त यहाँ हेरौँ। तर भन्ने शब्द छ, हेर्नुहोस् ल। तर भनेको नि अनेकार्थी शब्द हो। एउटा तर भनेको के हो? संयोजक, होइन। म घर जान्छु तर भात खाँदिनँ, संयोजक। कुनै पनि दुईवटा वाक्य, कुनै पनि दुईवटा शब्दलाई छुट्याउने जुन शब्द छ त्यसलाई भनिन्छ संयोजक। एउटा संयोजक भयो। अर्को तर भनेको तर्ने काम, होइन। तिमी खुरुखुरु त्यो खोला तर त भनेको तर्ने काम है। अनि अर्को तर भनेको नि के हो फेरि? दुधमा लाग्ने तर, दुधमा तर लाग्छ नि माथिबाट सेतो सेतो छाली हो। त तरको के अर्थ भयो त? एउटा भनेको संयोजक, एउटा तर्ने काम, अर्को भनेको छाली है। त्यस्तै गरिकन अरू शब्दहरू 4वटा 5वटा भनेको थियो है हामीलाई। एउटा, दुईवटा, तिनवटा, 4वटा भयो। अझै एउटा शब्द हामी हेरौँ ल। हेर्नुहोस्, यहाँ एउटा शब्द छ पत्र। यो पनि अनेकार्थी शब्द हो, होइन। अघि तपाईँले भेटिसक्नु भएको पत्र भनेको के हो? एउटा भनेको पात, रुखको पात, एउटा पत्र भनेको चिठी। ल, यस्तै अरू शब्दहरू तपाईँले खोजेर तिनीहरूको अर्थ पनि लेख्न सक्नुहुन्छ है त। अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 4मा तल दिएका टुक्काको अर्थ तालिकाबाट पहिचान गरी लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ हामीलाई चाहिँ टुक्काहरू दिएको छ, त्यो टुक्काको अर्थ चाहिँ पहिचान गर्नुपर्ने छ हामीले है। अब टुक्का भनेको के हो भन्दाखेरि खासमा टुक्का भनेको तपाईँले शरीरमा लाउनुहुन्छ नि, सुन चाँदी, तपाईँको गहना भनेको त शरीरको गहना हो। सुन चाँदी भनेको, टुक्का भनेको चाहिँ भाषाको गहना हो। उखान टुक्का भनेको भाषाको गहना हो। यिनीहरूले भाषालाई एकदम चिरिच्याट्ट पार्छन्, राम्रो पार्छन्, मिठो पार्छन् है। भाषामा चाहिँ आफ्नो एउटा खास अर्थ यिनीहरूको हुन्छ र हरेक वाक्यमा, हरेक पदावलीमा आफ्नो खास अर्थ छोडेर यिनीहरूले विशेष अर्थ दिन्छन्। त्यस्तोलाई टुक्का भनेर भनिन्छ है। जस्तो यहाँ हेर्नुहोस्, कुरा खेल्नु भनेर भनेको छ। कुरा खेल्नु भनेको के हो? कुरालाई खेलाउनु हो त, फुटबल खेले जस्तो होइन। कुरा खेलाउनु भनेको सोचमा पर्नु। कुरा बुझ्नु भयो नि? ल, म यहाँ लेखिदिन्छु, यो 1, यो पनि 1। त्यस्तै 2, खुट्टा तान्नु। खुट्टा तान्नु भनेको के बेसरी खुट्टा तान्नु हो त? होइन। खुट्टा तान्नु भनेको प्रगति गर्न नदिनु, उन्नति गर्न नदिनुलाई खुट्टा तान्नु भनेर भन्छ। त्यस्तै सही थाप्नु। सही थाप्नु भनेको के हो? सहमति जनाउनु है। तिमीले भनेको एकदम ठिक हो, त्यो सही थाप्नु भनेर भन्छन् त्यसलाई है, सहमति जनाउनु। अर्को छ मुटुमा भक्कानो पर्नु। मुटुमा भक्कानो पर्नु भनेको के हो? मनमा चाहिँ चोट लाग्नु भनेर भन्न खोजेको है। मनमा चोट लाग्नुलाई मुटुमा भक्कानो पर्नु भनिन्छ। त्यस्तै रिसले चुर हुनु। रिसले चुर हुनु भनेको के हो? एकदमै रिसाउनु, साह्रै रिसाउनु, यो 5 नम्बरमा। त्यस्तै गुजरा गर्नु भनेको 6 नम्बर अरे। गुजरा गर्नु भनेको के हो? आफ्नो पेट पाल्नु, होइन, आफू बाँच्नु, त्यही भएर जसरी पनि पेट पाल्नु, यो पनि 6 है। अनि अर्को छ हात थाप्नु। हात थाप्नु भनेको के हो? माग्नु है। माग्नुलाई हात थाप्नु भनेर भनिन्छ। ठिक छ ल। अब अर्कोमा जाउँ।
5 नम्बरको अभ्यास त तल दिएका उखानको अर्थ तालिकाबाट पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। अब यहाँ हामीलाई उखान दिएको छ र यो उखानको अर्थ चाहिँ हामीले यहाँबाट तल तालिकाबाट पत्ता लगाउनु पर्ने अनि हामीले वाक्य बनाउनु पर्नेछ हैन। ल अब यो उखानलाई अङ्ग्रेजीमा के भनिन्छ थाहा छ तपाईँलाई? उखानलाई अङ्ग्रेजीमा भनिन्छ प्रोभर्ब। के भनिन्छ अरे? प्रोभर्ब भनेर भनिन्छ है, अथवा लोकोक्ति भनेर पनि यसलाई भनिन्छ। लोकमा चलेका, संसारमा चलेका उक्तिहरूलाई उखान भनेर भनिन्छ। यसले एकदमै यो भाषालाई सुन्दर बनाउँछ, राम्रो बनाउँछ हैन, व्यङ्ग्य गर्छ यसले। ल अब हेरौँ, जसले मह काट्छ उसले हात चाट्छ भनेर भनेको छ। यसले भन्न खोजेको के हो? जसले मह काट्छ उसले हात चाट्छ भनेको जसले परिश्रम गर्छ उसले नै फल पाउँछ। त्यो परिश्रम गर्नेले फल पाउनु भनेको चाहिँ यसको अर्थ हो। कुरा बुझ्नुभयो नि? अब यसको प्रयोग गरेर वाक्य बनाउनु पर्यो क्या हामीले। अब के बनाउने त वाक्य भन्दाखेरि, रामले वर्षभरि मरी पढ्यो, कक्षामा प्रथम भयो अनि पुरस्कार पनि पायो। हुन पनि हो, जसले मह काट्छ उसले हात चाट्छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। कुरा बुझ्नुभयो? अर्को जाउँ, अकबरी सुनलाई कसी लाउनु पर्दैन भनेर भनेको छ। अब अकबरी सुनलाई कसी लाउनु पर्दैन भनेको के हो? राम्रो कुरा, सुन भनेको त राम्रो कुरा हो नि त। त राम्रो कुरालाई जाँच्नै पर्दैन नि। राम्रो कुरा त आफै राम्रो हो, त्यसलाई कुनै एक्जाम टेस्ट लिइराख्नु परेन है। अब यसको के वाक्य बनाउन सकिन्छ भन्दा, हरिले श्यामलाई विश्व प्रसिद्ध जापानी सोनी कम्पनीको टेलिभिजन किन्ने चाहिँ सल्लाह दियो। के अरे? हरिले श्यामलाई विश्व प्रसिद्ध जापानी सोनी कम्पनीको टेलिभिजन किन्ने सल्लाह दियो। हुन पनि हो, अकबरी सुनलाई कसी लगाउनै पर्दैन। यसरी हामीले वाक्य बनाउन सक्छौँ। ठिक छ? त्यो राम्रो कुरा हो, त्यो किन्दा भइहाल्यो भनेर भन्न खोजेको है। अर्को छौँ, अचानकको पीर खुकुरीले जान्दैन। यो भनेको के हो? भोग्नेलाई मात्रै वास्तविक पीडा थाहा हुनु भनेको अचानकमा खुकुरीले हान्दाखेरि अचानकलाई पो दुख्छ त। त्यो दुःख त अचानकले थाहा पाउँछ, थोरै खुकुरीले थाहा पाउँछ। भन्नुको मतलब जसले भोग्छ उसलाई मात्रै वास्तविक पीडा थाहा हुन्छ भनेर भनेको है। अब यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि, छोरालाई औषधि गर्ने पैसा नभएको बेलामा चाहिँ गरिब रामलाई साहुले पैसा नतिर्ने साहुमारा भन्दै बेसरी झपार्यो। साँच्चीकै रहेछ, अचानकको पीर खुकुरीले जान्दैन भनेको। कुरा बुझ्नुभयो? छोरालाई औषधि गर्ने पैसा थिएन कोसँग? रामसँग है। छोराको औषधि गर्ने पैसा थिएन उसँग। त छोराको औषधि गर्ने पैसा नभएको बेलामा गरिब रामलाई साहुले चाहिँ पैसा नतिर्ने साहुमारा भनेर भन्यो। अचानकको पीर खुकुरीले जान्दैन भनेको साँच्चीकै रहेछ। यसरी हामीले बुझ्न सक्छौँ। ठिक छ? ल अर्को जाउँ, ढुङ्गा खोज्दा देउता मिल्नु। होइन, खोज्न गएको थियो ढुङ्गा, के भेट्यो त? देउता। भनेको सामान्य वस्तु खोज्दाखेरि मूल्यवान वस्तु फेला पर्नु है। ढुङ्गा खोज्दा देउता मिल्नु भनेको। अब यसको पनि हामीले के गर्नु पर्यो त? यसलाई प्रयोग गरेर वाक्य बनाउनु पर्यो है। अब यसको के वाक्य बनाउन सकिन्छ भन्दा, तामाको औँठी हराएर रामे औँठी खोज्न जाँदा उसले सुनको औँठी भेट्यो। यो त ढुङ्गा खोज्दा देउता मिल्नु जस्तै भयो। यसरी हामीले वाक्य बनाउन सक्छौँ होइन। तामाको औँठी हराएको, उसले सुनको औँठी भेट्यो होइन। हो, यस्तो खालके वाक्य हामीले बनाउनुपर्छ है। अर्को जाउँ, हुने बिरुवाको चिल्लो पात भनेर भनेको छ। अब हुने बिरुवाको चिल्लो पात भनेको के हो भन्दा, जो राम्रो मान्छे हुन्छ त्यो राम्रो मान्छे चाहिँ सानैदेखि राम्रो हुन्छ भनेर भन्न खोजेको है। राम्रो मान्छेको लक्षण सानैदेखि राम्रो हुनु। अब यसको हामीले के वाक्य बनाउन सक्छौँ त भन्दाखेरि, हुने बिरुवाको चिल्लो पात भने चाहिँ लक्ष्मीप्रसाद देवकोटाले चाहिँ 9 वर्षको उमेरदेखि कविता रचेर आफ्नो प्रतिभा प्रस्फुटन गरेका थिए। यसरी हामीले वाक्य बनाउन सक्छौँ। ल यो अभ्यास पनि सकियो। तपाईँहरूले यी वाक्यहरू
सुनेर लेख्नुहोला अथवा आफूलाई मन लागेको वाक्यहरू पनि तपाईँहरूले बनाउनु सक्नुहुन्छ है त। ल अब हामी अर्को अभ्यासमा जाउँ, बोध र अभिव्यक्तिको अभ्यास। 1 नम्बरको अभ्यासमा भनेको छ तल दिएका शब्दको उच्चारण गर्नुहोस् भनेर। ल उच्चारण गरौँ है त। मन्त्रमुग्ध, परिकल्पना, प्रौढ, सभ्य, मुसुक्क, कम्पोस्ट, दृश्य। ल अर्को अभ्यास हेरौँ, 2 नम्बरको अभ्यास। परिकल्पना पाठ पाले पालो पढ्नुहोस् र पाठको शीर्षक अनुसार विषयवस्तु उल्लेख भए नभएका बारेमा शिक्षकको सहायता लिई कक्षामा छलफल गर्नुहोस् भनेर भनेको छ। अब हाम्रो पाठको शीर्षक के थियो त? परिकल्पना। अब यो शीर्षक अनुसार विषयवस्तु उल्लेख भयो कि भएन भन्दा एकदम उल्लेख भएको छ है। रजनीले आफ्नो कल्पनाको मद्दतले, आफ्नो कल्पनाको सहायताले हैन, कल्पनाशील भएर एउटा सुन्दर गाउँको उनले चित्र कोरेकी छिन्, सुन्दर गाउँको चित्र बनाएकी छिन्। सपनामा उनले विभिन्न तरिकाका प्रविधिको प्रयोग भएर पुस्तकालय, आफ्नो विद्यालय देखेकी छिन् हैन। हो त्यो कुरा उनको खासमा के हो त? कल्पना नै हो। उनले सोच्दा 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 त्यस्तो सपना देखेकी थिइन्। त्यही भएर पाठको शीर्षकमा यो जुन विषयवस्तु छ त्यो विषयवस्तु उल्लेख भएको कुरा मिलेकै छ है। अब हामी त्यसो भए अर्को अभ्यासमा जाउँ है त। ल अभ्यास नम्बर 3 मा जाउँ। तल दिएका प्रश्नको एक वाक्यमा उत्तर भन्नुहोस् भनेर भनेको छ। एक वाक्यमा उत्तर भन्नु पर्यो है त। पहिलो प्रश्न छ, परिकल्पना पाठमा कतिवटा अनुच्छेद छन् भनेर भनेको छ। ल हामी अनुच्छेद गरौँ है त। कतिवटा अनुच्छेद रहेछ गन्दै जाउँ। यो पहिलो एउटा अनुच्छेद, यति एउटा अनुच्छेद, यति 2टा अनुच्छेद, यति 3टा अनुच्छेद, यति 4वटा, 5वटा, 6वटा, 7वटा, त्यस्तै गरिकन यो 8वटा, 9वटा, 10वटा, 11वटा, 12वटा, 13वटा, 14वटा, 15वटा, 15वटा, यो सबै एउटा 16वटा, 17वटा। ल 17वटा अनुच्छेद रहेछ है। ल त्यसो भए हाम्रो परिकल्पना पाठमा कतिवटा अनुच्छेद छ त? 17वटा अनुच्छेद छ। ल अर्को प्रश्नमा जाउँ। पुस्तकालयमा रजनीले के गरिन् भन्ने हामीलाई प्रश्न दिएको छ है। पुस्तकालयमा रजनीले के गरिन्? उनी पुस्तकालयमा गएर के गरिन् त? कम्प्युटर खोलिन् अनि एउटा बालकथा पढिन्। त्यसपछि घरतिर गएकी थिइन् है। त पुस्तकालयमा रजनीले कम्प्युटर खोलेर एउटा बालकथा पढिन्। यसरी हामीले लेख्न सक्छौँ है। अर्कोमा जाउँ। आमालाई रजनीको विचार किन प्रिय लाग्यो भनेर भनेको छ है। किन प्रिय लाग्यो? किनकि गाउँले सबै एकजुट भएर अनि सरकारको मद्दतले एउटा सुन्दर गाउँको निर्माण हुने भएकाले आमालाई रजनीको विचार प्रिय लाग्यो है। यसरी हामीले उत्तर लेख्न सक्छौँ। त्यस्तै अर्को जाउँ। परिकल्पना पाठ कुन विषयवस्तुमा लेखिएको छ भनेर हामीलाई भनेको छ। खासमा यो पाठ चाहिँ कुन विषयवस्तुमा केन्द्रित भएर लेखिएको छ? एउटा त कल्पनाको कुरा त छँदैछ यहाँ हैन, र अर्को कुन विषयवस्तु चाहिँ यो पाठमा उल्लेख गरिएको छ भनेर हामीलाई क्वेसनमा सोधेको छ है। अब अर्को कुन विषयवस्तु छ भन्दा आफ्नो ठाउँ आफै बनाऊ भन्ने जुन विषयवस्तु छ यो विषयवस्तुमा खासमा लेखिएको छ है। परिकल्पना पाठ आफ्नो ठाउँ आफै बनाऊ भन्ने विषयवस्तुमा लेखिएको छ। ल अर्को जाउँ। पाठको 5औं अनुच्छेद मौन पठन गर्नुहोस् र त्यसबाट 4वटा प्रश्न निर्माण गर्नुहोस् भनेर भनेको छ है।
अब भाइ बहिनीहरूले त्यो अनुच्छेद पढ्नु होला र प्रश्नहरू बनाउनु होला है। म तपाईँहरूलाई यहाँ यो अनुच्छेद के अरे प्रश्नहरू बनाउन पनि सिकाउँछु है त। ल यहाँ हेर्नुहोस् है, यो अनुच्छेद हामी पढौँ, त्यसपछि हामी यहाँबाट प्रश्न बनाऊँ। ल, बुबा यो गाउँका धेरै मानिस ठुला भएपछि सहर पस्छन् भनेर यहाँ भनेको छ है। भनेपछि के प्रश्न बनाउन सकिन्छ यहाँबाट हेर्नुहोस्, पहिलो वाक्यबाटै गाउँका धेरै मानिस ठुला भएपछि कहाँ पस्छन् अथवा गाउँका मानिस ठुला भएपछि के गर्छन्, यसरी पनि वाक्य बनाउन सकियो, प्रश्न बनाउन सकियो। ठिक छ। त्यस्तै गरिकन हाम्रै काकाहरू तल्ला घरे ठुला बा माथला घरे दाजु लगायत धेरै मानिस सहरमा बस्छन् भनेपछि गाउँका को मान्छे सहरमा बस्छन्, यसरी पनि अर्को प्रश्न बनाउन सकियो है। ल, त्यस्तै गरिकन हजुरहरू सबैजना यही गाउँमा जन्मेर हुर्किनु भएको होइन र भनेर भनेको छ यहाँ। भनेपछि हामीले के गर्न सक्छौँ, रजनीले आफ्नो बुवालाई के प्रश्न सोधी, के प्रश्न सोधी भनेर पनि हामीले यो प्रश्न बनाउन सक्छौँ हैन। त्यस्तै रजनीको कुरा सुनेर उनका बुवा छक्क परेर रजनीको अनुहारमा मात्र हेरिरहनु भएको थियो। भनेपछि रजनीको कुरा सुनेर उनका बुवाले के गर्नुभयो, यसरी हामीले वाक्य बनाउन सक्छौँ, प्रश्न बनाउन सक्छौँ। ठिक छ। ल, यसरी प्रश्नहरू बनाउनु होला र उत्तरहरू पनि आफै लेख्नु होला, आफ्नो साथीलाई सोध्नु होला है। अब हामी अर्को अभ्यासमा जाउँ। अर्को प्रश्नमा के छ हेरौँ। तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेर भनेको छ। अब संक्षिप्त उत्तर भनेको 3 लाइन 4 लाइनसम्मको उत्तर तपाईँहरूले लेख्नु होला है त। जाउँ त, रजनीको विद्यालयमा के सुविधा उपलब्ध छन् भनेर यहाँ हामीलाई प्रश्नमा सोधेको छ है। अब के सुविधाहरू उपलब्ध छन् रजनीको विद्यालयमा, अब के कस्ता सुविधाहरू उपलब्ध छन् त रजनीको विद्यालयमा भन्दा, रजनीको विद्यालयमा प्रवेशद्वार अत्याधुनिक छ हैन। चाहिँ घाँटीमा परिचय पत्र झुन्ड्याएर उभिएपछि द्वार आफै खुल्छ, ढोका आफै खुल्छ र भित्र बसेपछि आफै बन्द हुन्छ। त्यस्तै पुस्तकहरू पढ्नको लागि कम्प्युटरहरूको व्यवस्था छ, कम्प्युटरमै हामीले पुस्तकहरू पढ्न सकिन्छ र यदि कुनै समस्या आइपरेमा कम्प्युटरकै माध्यमबाट म्यासेज गरेर अथवा इमेलबाट आफ्नो समस्याहरू शिक्षकलाई सोध्न सकिने खालके सुविधाहरू चाहिँ रजनीको विद्यालयमा उपलब्ध छ भनेर यसरी लेख्न सकिन्छ है त। ल, अर्को प्रश्नमा जाउँ। रजनीका स्वभावगत विशेषता के छन् भनेर हामीलाई प्रश्नमा सोधेको छ है। अब रजनीको स्वभावगत विशेषता भनेको उनको स्वभाव कस्तो छ भनेर भन्न खोजेको। रजनी एकदमै कल्पनाशील, सृजनशील र जिज्ञासु प्रवृत्तिको एकदमै कल्पनाशील, सृजनशील र जिज्ञासु प्रवृत्तिको विचारधारा भएकी एक केटी हुन् हैन। र आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफैले बनाउनु पर्ने भन्ने सोच रजनीमा देखिन्छ। यसरी हेर्ने हो भने उच्च कोटिको व्यक्तिमा हुनुपर्ने खालका गुण र स्वभाव उनीमा देखिन्छन् भनेर हामीले लेख्न सक्छौँ। ठिक छ। ल, अर्कोमा जाउँ। कथामा रजनीले कस्तो गाउँको परिकल्पना गरेकी छन् भनेर भनेको छ है। अब कथामा चाहिँ रजनीले सबैको घरमा बिजुली बत्ती र टेलिफोनको व्यवस्था भएको, हरेक परिवारको घरमा खानेपानीको धारो, शौचालय, त्यस्तै सौर्य ऊर्जाको प्रयोगबाट बिजुली बत्ती बाल्ने, खाना पकाउने व्यवस्था भएको, सबैको घरमा मोटर बाटो जोडिएको, त्यस्तै सुन्दर बाटो, बाटोको छेउछाउमा हरियाली, फोहोर फाल्ने निश्चित ठाउँ, उत्पादनमा कम्पोस्ट मल प्रयोग भएको जस्तो एकदम सुन्दर गाउँको परिकल्पना गरेकी छिन् भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है। तपाईँहरूको पाठमै छ यो सबै उत्तरहरू। अर्को अन्तिम प्रश्न छ, यस कथाबाट पाइने सन्देश के हो? यो कथाबाट हामीले के सन्देश पाउँछौँ भन्दा, हामी पनि रजनी जस्तै एकदमै सृजनशील, कल्पनाशील र जिज्ञासु स्वभावको हुनुपर्छ। हामीले आफ्नो देशको, आफू बस्ने ठाउँको विकास आफैले गर्नुपर्छ। हामी सबैजना एकजुट भएर
कुनै पनि काममा लाग्यौँ, कर्तव्यनिष्ठ भएर काममा लाग्यौँ भने त्यो कुरा अवश्य पनि सफल हुन्छ भन्ने सन्देश यस कथाबाट हामीले पाउन सक्छौँ। यसरी हामीले उत्तर लेख्न सक्छौँ है त। ल अर्कोमा जाउँ। अभ्यास नम्बर 6 मा भाव विस्तार गर्नुहोस् भनेर भनेको छ। अब यहाँ हामीलाई वाक्यहरू दिएको छ होइन। अब त्यो वाक्यले भन्न खोजेको कुरा के हो, त्यसको अर्थ के हो, त्यस्ता अलिकति हामीले वर्णन गर्नुपर्ने छ। ल हेरौँ। पहिलो छ सपनामा देख्नु भनेको कल्पना गर्नु हो, कल्पना गर्नु भनेको सिर्जना गर्ने क्षमता बढ्नु हो भनेर भनेको छ। अब यसलाई हामीले व्याख्या गर्नुपर्ने छ है। अब कसरी गर्ने भन्दाखेरि प्रस्तुत कथांश कक्षा 7 को नेपाली किताबको परिकल्पना शीर्षकको कथाबाट साभार गरिएको हो। यस कथाका कथाकार हरि खनाल हुन् र यो कुरा चाहिँ अथवा यो प्रस्तुत कथांश चाहिँ रजनीले आफ्नी आमालाई भनेकी हुन्। वास्तवमा भन्ने हो भने हामी जुन कुराको बारेमा धेरै सोच्छौँ त्यही कुरा हामीले आफ्नो सपनामा देख्छौँ र सपना देख्नु भनेको हामीले सोचेको कुरा नै देख्नु जसलाई हामी कल्पना भन्ने गर्दछौँ। र कुनै कुराको कल्पना गर्ने क्षमता यदि हामीमा छ भने त्यो भनेको चाहिँ कुनै पनि कुराको रचना गर्ने, सिर्जना गर्ने क्षमताको विकास हुनु हो, अभिवृद्धि हुनु हो। यसले गर्दा मानिस सृजनशील बन्न सक्छ भन्ने नै यस कथांशको मुख्य भाव हो भनेर तपाईले लेख्न सक्नुहुन्छ है। ल अर्को जाउँ। गाउँले सबै एकजुट भएर अनि सरकारले पनि साथ दियो भने हाम्रो गाउँ साँच्चै मैले चित्रमा परिकल्पना गरेको जस्तै बन्छ भनेर भनेको छ है। यसको हामीले भाव विस्तार गर्नुपर्ने छ, व्याख्या गर्नुपर्ने छ। अब सुरु कसरी गर्ने भन्दाखेरि प्रस्तुत कथांश कक्षा 7 को नेपाली किताबको परिकल्पना शीर्षकको कथाबाट साभार गरिएको हो र उक्त कथाका कथाकार हरि खनाल हुनुहुन्छ। यदि हामीलाई एउटा कुरा के थाहा छ भने एउटा मात्रै औँलाले हामी धेरै ठुलो काम गर्न सक्दैनौँ। यदि यस्तै एक एकवटा औँला भएर एउटा मुट्ठी भयो भने हामीले पहाड फुटाउने अर्थात् एकदमै ठुलो काममा सफलता हासिल गर्न सक्छौँ। र हामीले आफ्नो गाउँको विकास पनि यसरी नै गर्नुपर्छ। हरेक गाउँले हरेक व्यक्ति मिलेर एकजुट भएर हामी आफ्नो गाउँ निर्माणको काममा अघि बढ्यौँ भने पक्कै पनि त्यस कामको सफलताबाट हामी सुखी हुन सक्छौँ। र यो कुरामा सरकारले पनि सहायता केही गर्यो भने हामीलाई अति नै सजिलो हुन्छ भनेर हामीले यसरी यसको व्याख्या गर्न सक्छौँ है। ल अब हामी अर्को अभ्यासमा जाउँ। ल अब अर्को अभ्यासमा जाउँ। रजनी एक कल्पनाशील र सृजनशील बालिका हुन् भन्ने भनाइलाई पाठका आधारमा तर्क दिनुहोस् भनेर भनेको छ है। अब रजनीले यस कथामा एउटा गाउँको परिकल्पना गरेकी छिन् र उनले परिकल्पना गरेको गाउँ अहिलेको वर्तमान अवस्थाभन्दा निकै फरक छ, जहाँ चाहिँ उसले आफ्नो मनको जुन भाव छ त्यो भावलाई चित्रमा प्रकट गरेकी छिन्। उनले बनाएको गाउँमा चाहिँ हरेक घरमा बिजुली बत्ती टेलिफोनको सुविधा छ। हरेक परिवारको घरमा खानेपानीको धारो, शौचालय, सौर्य ऊर्जाबाट प्रयोग हुने बिजुली बत्ती बाल्ने, खाना पकाउने सब व्यवस्थाहरू छन्। सबैको घरमा मोटर बाटो जोडिएको छ। त्यस्तै उनले चित्रमा एकदम सुन्दर बाटोको छेउछाउमा हरियाली, फोहोर फाल्ने निश्चित ठाउँ, त्यस्तै उत्पादनमा कम्पोस्ट मलको प्रयोग भएको यस्तो प्रबन्ध देखाएकी छिन्। यसरी हेर्ने हो भने उनले रचना गरेको, सिर्जना गरेको चित्र एकदमै राम्रो, एकदमै सुन्दर, एकदमै उच्च कोटिको छ। त्यसैले रजनी एक कल्पनाशील र सृजनशील बालिका हुन् भन्ने कुरा चाहिँ यस आधारमा पुष्टि हुन्छ भनेर तपाईहरूले लेख्न सक्नुहुन्छ है त। ल अर्को अभ्यास हेरौँ। पाठको अन्तिम अनुच्छेद शिक्षकबाट सुनेर लेख्नुहोस् भनेर भनेको छ। अब हामीले पाठ सबै अध्ययन गरिसकेका छौँ। तपाईहरूले भिडियोलाई अगाडि गरेर त्यो अनुच्छेद सुनेर लेख्न सक्नुहुन्छ है त। तपाईँको लेखन अभ्यास यसले राम्रो हुन्छ।
अब 9 नम्बरको अभ्यास के छ भने तलको चित्र वर्णन गर्नुहोस् भनेर भनेको छ है। अब यो चित्र हामीले वर्णन गर्नुपर्नेछ। अब यस चित्रमा के छ भने एउटा गाउँको परिवेश यहाँ देखाइएको छ। यहाँ हिमालहरू, त्यस्तै हरिया पहाडहरू छन्, रुखहरू छन्। यहाँका जुन किसानहरू छन् ती खेतमा काम गर्दैछन्, बाली नाली लगाउँदैछन्। त्यस्तै कोठालीहरू गाईबस्तु चराउन जङ्गलतर्फ जाँदैछन्। भरियाहरूले भारी बोक्ने काम गर्दैछन्। यिनीहरू सबै एकदमै कर्मशील छन्। त्यस्तै यहाँ एउटा सुन्दर खोला छ। यो खोलाको मद्दतले मानिसहरूले चाहिँ अथवा किसानहरूले खोलाको पानी आफ्नो खेतमा, आफ्नो बाली नालीमा लगाउने गरेका छन्। यही पानीको सहायताले उनीहरूले लुगा धुने, नुहाउने काम पनि गरेका छन्। त्यो पनि जोड्न सकियो हैन। यसरी तपाईहरुले यो चित्रलाई वर्णन गर्न सक्नुहुन्छ है त। ल अब अभ्यास नम्बर 10 छ। यो अभ्यास नम्बर 10 चाहिँ तपाईहरुले आफै गर्नुपर्ने खालको अभ्यास छ। यो सन्दर्भ, यो अनुच्छेद तपाईहरुले पढ्नु होला र यहाँ जुन प्रश्न छ यो प्रश्नको चाहिँ उत्तर तपाईहरुले आफै लेख्नु होला अनि कक्षामा सुनाउनु होला है त। ल अब यति नै, आजको लागि चाहिँ हामी यति नै गर्छौं। यो जुन भाषिक संरचना र वर्णविन्यासको अभ्यास छ यो भनेको चाहिँ हाम्रो व्याकरणको अभ्यास हो। व्याकरणको म छुट्टै एउटा भिडियो बनाएर युट्युबमा हाल्ने छु, तपाईहरुले त्यो हेर्नु होला। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। यदि कुनै छुटेको कुरा छ भने तपाईहरुले कमेन्टमा अवश्य पनि लेख्नु होला। र हामीले तपाईहरुको लागि भनेर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा 25,000 भन्दा धेरै भिडियोहरू हालिसकेका छौं। सबै क्लासको, सबै सब्जेक्टको ओल्ड क्वेशन सोलुसन, च्याप्टर वाइज क्वेशनको सोलुसनहरू, कन्सेप्ट बेस्ड क्वेशनका सोलुसनको भिडियोहरू त्यहाँ छ। तपाईले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ, आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ। र यदि तपाईहरुलाई युट्युब बाहेक अरु केही कुरा चलाउन मन छ, जस्तो फेसबुक तपाईहरुले चलाउनुहुन्छ अथवा टिकटक चलाउनुहुन्छ भने पनि त्यहाँ पनि तपाईहरुले नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो एकाउन्ट, हाम्रो ग्रुपहरू भेटाउनुहुन्छ। त्यो ग्रुपमा जोइन हुनु होला, हामीलाई फलो गर्नु होला, हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, किनकि हामीले समय समयमा लाइभ क्लासहरू गरिरहेका हुन्छौँ। त्यस्तै हामीले नयाँ नयाँ भिडियोहरू हालिरहेका हुन्छौँ। तपाईहरुले यदि हामीलाई सब्स्क्राइब गर्नुभएको छ भने त्यो भिडियोको जुन नोटिफिकेसन छ, नोटिफिकेसन तपाईको मोबाइलमा आउँछ अनि त्यहाँबाट तपाईहरुले हाम्रो क्लासमा, लाइभ क्लासमा पनि जोइन गर्न सक्नुहुन्छ। नयाँ नयाँ भिडियोहरू के आएछ त भनेर हेर्न पनि सक्नुहुन्छ। अनि तपाईहरुलाई पढ्दा पढ्दै काहीँ कुनै कुरामा समस्या भयो भने तपाईले चिन्ता लिनु पर्दैन। हाम्रो सम्पर्क नम्बर छ 98495 95895 98 495 95 895 हो। यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईहरुले हामीलाई मेसेज गर्नु होला। सर मलाई यो क्लासको, क्लास 7 को नेपालीको सबै भिडियो पठाइदिनु भनेर यसरी मेसेज गर्नु। मलाई क्लास 10 को यो विषयको सबै भिडियो पठाइदिनु भनेर यसरी मेसेज गर्नु। हामी तपाईहरुलाई हामीसँग भएको सबै भिडियोहरू पठाइदिन्छौँ। र अहिले हाम्रो सबैको अनलाइन क्लासेसहरू भइरहेको छ। त्यो अनलाइन क्लासमा तपाईहरुले जोइन हुनको लागि यही नम्बरमा भाइबर, व्हाट्सएप र टेलिग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ है त। ल आजको लागि यति नै। तपाईहरुले आफ्नो समय दिएर यो भिडियो हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईहरुको साथ र सहयोग यसरी नै रहिरहोस्। हाम्रो भिडियोहरूलाई लाइक र शेयर गरेर धेरै भन्दा धेरै विद्यार्थीहरूको सामु पुर्याइदिनु होला भनेर अनुरोध गर्दै म आज बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद।